फाइनली भर्खरै मात्र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि इतिहासकै पहिलो पटक बुक बिल्डिङ विधिवत आइपिओ निष्कासन गरेको सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड सम्पन्न भइसकेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको वैदेशिक तर्फको आइपिओमा कतिजना लगानीकर्ताहरूले सेयर हात पार्न सफल भए र कतिजना लगानीकर्ताहरूको हात रित्तो भयो त, साथै यो कम्पनीमा सेयर हात पार्ने लगानीकर्ताहरूले अब कहिलेसम्म यो कम्पनीको सेयरलाई बेच्न पाइएला त, यो कम्पनीमा सेयर हात पार्ने लगानीकर्ताहरूले नाफा कमाउने सम्भावना कति होला त, यस्तै यो कम्पनीको आइपिओ रिजल्ट सबैभन्दा छिटो कसरी हेर्ने त, यी सम्पूर्ण कुराको बारेमा यो भिडियोमा चर्चा रहनेछ। त्यसकारण तपाईँहरूले पनि सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको आइपिओमा आवरण दिनु भएको थियो र यो कम्पनीको रिजल्टको पर्खाइमा हुनुहुन्थ्यो भने यो भिडियो स्किप नगरे अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगर लागौ विषयवस्तुतर्फ नै। सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेड नेपाली आइपिओ इतिहासमै सबैभन्दा पहिलो पटक बुक बिल्डिङ विधिवत आइपिओ निष्कासन गर्न सफल भएको कम्पनी रहेको छ भने यस कम्पनीले पहिलो चरणमा योग्य रहेका संस्थागत लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरेको थियो, जसमध्ये आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि भने माघ 25 गतेसम्म आवरण दिन सक्ने व्यवस्था गरिएको छ, तर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि भने माघ 10 गतेसम्म मात्र आवरण दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो र फाइनली आज माघ 17 गते बाँडफाँड सम्पन्न पनि भइसकेको छ। सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि करिब 307.90 रुपियाँ प्रति किताको दरले 2,67,000 किता सेयर निष्कासन गरेको थियो। यसरी यो कम्पनीको सेयरमा लगानीकर्ताहरूले न्यूनतम 50 किताको दरले आवरण दिनुपर्ने हुँदा करिब 18,045 रुपियाँ लगानी गरेर मात्र यो कम्पनीमा न्यूनतम 50 किताको लागि आवरण दिनु भएको थियो। यसरी आवरण दिनुभएका लगानीकर्ताहरूको आवरण संख्या भने अत्याधिक धेरै रहेको थियो। यानि कि सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको आइपिओमा आवरण दिने अन्तिम दिन माघ 10 गतेसम्ममा करिब 36,307 जना लगानीकर्ताहरूले 83,18,2,320 रुपियाँ बराबरको करिब 307.90 रुपियाँ प्रति किताको दरले 23,04,800 किता सेयरको लागि माग गर्दै आवरण दिएका थिए, जुन यो कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन गरेको कुल 2,67,000 किता सेयरभन्दा करिब 8.63 गुणाले बढी हुन आउँछ। यसरी निकै महँगो मूल्यमा आइपिओ निष्कासन गरेको भए पनि र निकै धेरै लगानी गर्नुपर्ने भए पनि लगानीकर्ताहरूले यो कम्पनीमा निकै आकर्षणपूर्ण आवरण दिएका थिए। यो कम्पनीको आइपिओमा आवरण दिनेको संख्या पनि अत्याधिक धेरै रहेको छ। यसर्थ लगानीकर्ताहरूले यो कम्पनीमा न्यूनतम 50 किता सेयर हात पार्नको लागि भाग्यमै भर पर्नुपर्ने अवस्था रहेको छ, किनभने यो कम्पनीले निष्कासन गरेको सेयर संख्यालाई न्यूनतम 50 किताको दरले आवरण दिन सक्ने व्यवस्था गरिएको थियो। सोही अनुसार आइपिओ बाँडफाँड गर्दा पनि गोला प्रथाको माध्यमबाट न्यूनतम 50 किताको दरले बाँडफाँड गरेको छ। यसरी बाँडफाँड गर्दा करिब 5,340 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र यो कम्पनीको सेयर हात पार्न सफल हुनुभएको छ भने यस कम्पनीको आइपिओमा आवरण दिनुभएका कुल 14 जना लगानीकर्ताहरूको आवरण भने रद्द भएको छ भने यस कम्पनीको आइपिओमा आवरण दिने झन्डै 31,000 लगानीकर्ताहरूको हात भने रित्तो भएको छ। यसरी वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन गरेको आइपिओ भर्खरै मात्र बाँडफाँड सम्पन्न भइसकेको छ भने अब यो कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरिरहेको सेयर बाँडफाँड गरे पश्चात अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा पनि आइपिओ निष्कासन गर्नेछ। सर्वसाधारण लगानीकर्ताहरूमा भने यो कम्पनीले सम्भवत फागुनको तेस्रो हप्तादेखि अन्तिम हप्तासम्म मात्र आइपिओ निष्कासन गर्ने सम्भावना रहेको छ, किनभने यो कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको आइपिओमा माघको 25 गतेसम्म आवरण दिन सक्ने व्यवस्था गरेको छ। यसरी आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको आइपिओ बाँडफाँड हुनको लागि फागुनको पहिलो वा दोस्रो हप्तासम्म वेट गर्नु पर्नेछ, त्यस पश्चात मात्र कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्न पाउनेछ। यसरी हेर्दा यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा चाँडै नै आइपिओ निष्कासन गर्न पाएको खण्डमा पनि फागुनको पहिलो हप्ताको अन्तिम र दोस्रो हप्तासम्म आइपिओ निष्कासन गर्नेछ, अन्यथा हामीले फागुनको अन्तिमसम्म यो कम्पनीको आइपिओमा आवरण दिन भने अवश्य पनि पाउनेछौँ। त्यसकारण तपाईँहरू सर्वसाधारण लगानीकर्ता हुनुहुन्छ र यो कम्पनीको आइपिओमा आवरण दिने सोचमा हुनुहुन्छ भने करिब 18,000 रुपियाँ पैसा जम्मा गरेर राख्नुहोला, किनभने यो कम्पनीमा सर्वसाधारण लगानीकर्ताहरूको लागि पनि न्यूनतम 50 किताको लागि 307.90 रुपियाँ प्रति किताको दरले 18,045 रुपियाँ लगानी गर्नुपर्ने व्यवस्थाको साथ आइपिओ निष्कासन हुँदैछ। यसरी फाइनली सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन गरेको आइपिओ बाँडफाँड सम्पन्न भन्ने भइसकेको छ, तर हामीले यो भिडियो बनाइरहँदासम्म यो कम्पनीको आइपिओ रिजल्ट कुनै पनि एप्लिकेसन वा वेबसाइट मार्फत हेर्न मिलेको छैन। सायद तपाईँहरूले यो भिडियो हेर्ने बेलासम्ममा आइपिओ रिजल्ट चेक गर्न पाउनुहुनेछ।
यदि तपाईहरुले आईपीओ रिजल्ट चेक गरिसक्नु भएको छ भने यो कम्पनीको शेयर हाट पार्न सफल हुनु भएको छ वा छैन कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला ताकि हामीलाई पनि थाहा होस् कि हाम्रा भ्युअर साथीहरू ककसले यो कम्पनीको शेयर हाट पार्न सफल हुनुभयो भनेर यदि तपाईहरुले यो कम्पनीमा शेयर हाट पार्न सफल हुनुभएको छ भने तपाईहरुलाई ह्युज कंग्रेचुलेसन साथै आईपीओ रिजल्ट अहिलेसम्म चेक गर्नु भएको छैन र यो भिडियो हेरे पश्चात आईपीओ रिजल्ट चेक गर्ने तयारीमा हुनुहुन्छ भने तपाईहरुलाई पनि यो कम्पनीको आईपीओ परोस् भन्ने धेरै शुभकामना दिन चाहन्छु यदि तपाईहरुले अहिलेसम्म यो कम्पनीको आईपीओ रिजल्ट चेक गर्नु भएको छैन भने आईपीओ रिजल्ट चेक गर्नको लागि सबैभन्दा सजिलो तरिकाले रिजल्ट हेर्नको लागि बनाएको वेबसाइट ipo.cdc.com.np मा गएर चेक गर्न सक्नुहुनेछ तर त्यसमा भन्दा पनि यो कम्पनीको बिक्री प्रबन्धक ग्लोबल एमी क्यापिटल लिमिटेडको वेबसाइटमा जानुभयो भने तपाईहरुले सबैभन्दा अगाडि आईपीओ रिजल्ट चेक गर्न सक्नुहुनेछ जसको लिंक मैले डिस्क्रिप्सन बक्समा पनि दिनेछु त्यो लिंकमा गएर तपाईहरुले आईपीओ रिजल्ट चेक गर्दा हुन्छ यसमा चाहिँ अहिले नै देखाएको छ यस्तै तपाईहरुले अलि लामो समय वेट गर्नुभयो भने मेरो शेयरमा पनि रिजल्ट चेक गर्न सक्नुहुनेछ तर मेरो शेयरमा भने रिजल्ट देखाउनको लागि अलि लामो समय लाग्ने हुँदा त्यसमा चाहिँ तपाईहरुले अहिले नै हेर्न पाउनु हुँदैन र अन्य आईपीओ रिजल्ट चेक गर्नको लागि बनाएको वेबसाइटहरू एप्लिकेशनबाट पनि तपाईहरुले अलि लामो समय पछाडि आईपीओ रिजल्ट चेक गर्न पाउनुहुनेछ तर सबैभन्दा सजिलो र छिटो तरिकाले चाहिँ तपाईहरुले ग्लोबल एमी क्यापिटल लिमिटेडको वेबसाइट भिजिट गरेरै रिजल्ट चेक गर्न सकिनेछ यसरी सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडले निष्कासन गरेको आईपीओ बाँडफाँड गरे पश्चात अब लगानीकर्ताहरूको चासो सर्वसाधारण लगानीकर्ताहरूमा यो कम्पनीले कहिलेसम्म आईपीओ निष्कासन गर्ला र कति कता निष्कासन गर्ला भन्ने नै रहेको छ पहिलेसम्म आईपीओ निष्कासन गर्ला भन्ने बारेमा त मैले जानकारी दिइसकेको छु र कति कता निष्कासन गर्ला भन्ने सन्दर्भमा चाहिँ यो कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि करिब 9,30,000 कित्ता शेयर निष्कासन गरिरहेको छ जुन सबै बिक्री हुने एकदमै कम मात्र सम्भावना रहेको छ यसर्थ पनि कम्तीमा 6,00,000 भन्दा बढी कित्ता शेयर सर्वसाधारण लगानीकर्ताहरूमा थप भएर आउन सक्ने सम्भावना देखिन्छ यसरी हेर्दा यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा नर्मली 25-30,00,000 कित्ता शेयर निष्कासन गर्ने सम्भावना देखिन्छ यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा करिब 30,00,000 कित्ता शेयर नै निष्कासन गर्न सफल भयो भने न्यूनतम 50 कित्ताको दरले बाँडफाँड गर्दा करिब 60,000 जना भाग्यवानी लगानीकर्ताहरूले 10 कित्ताको दरले शेयर हाट पार्न सफल हुनुहुनेछ भने यो कम्पनीले 25,00,000 कित्ता शेयर नै सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको खण्डमा पनि करिब 50,000 जना भाग्यवानी लगानीकर्ताहरूले न्यूनतम 50 कित्ताको दरले यो कम्पनीको शेयर हाट पार्न सफल हुनुहुनेछ यसरी सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा पनि राम्रै संख्यामा आईपीओ निष्कासन गर्ने भएको छ र अहिलेको समयमा आईपीओ निष्कासन गरिरहँदा यो कम्पनीको प्रति शेयर नेटवर्थ 171.64 रुपियाँ रहेको छ र कम्पनीको अर्निङ पर शेयर इपिएस अनि प्रति शेयर आमदानी 11.15 रुपियाँ रहेको छ जुन कम्पनीको आईपीओ प्राइस हेर्दा त्यति राम्रो भने देखिँदैन तर पनि कम्पनीको वित्तीय अवस्था राम्रै रहेको छ यसरी यस कम्पनीले पहिलो कारोबारको लागि ओपनिङ रेन्ज कम्पनीको प्रति शेयर नेटवर्थ 171.44 रुपियाँदेखि यसको 3 गुणाले हुनाउने 515.22 रुपियाँसम्मको पाउनेछ र पहिलो कारोबारको लागि ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु 171.64 रुपियाँदेखि ओपनिङ रेन्जको माथिल्लो बिन्दु 515.22 रुपियाँसम्मको पाउनेछ र दोस्रो बजारमा निरन्तर कारोबारमा आउनेछ यसरी कारोबारमा आयो भने यो कम्पनीले करिब 307.90 रुपियाँ भन्दा बढीको ओपनिङ प्राइस पाएको खण्डमा मात्र लगानीकर्ताहरूले पहिलो कारोबारमा नाफा कमाउन सक्नेछन् अन्य अवस्थामा भने यो कम्पनीमा पहिलो कारोबारमा नाफा कमाउन सकिने छैन तर यस कम्पनीले पहिलो कारोबारको लागि ओपनिङ प्राइस सम्भवतः ओपनिङ रेन्जको माथिल्लो बिन्दु यानि कि करिब 515 रुपियाँको आसपासबाटै ओपनिङ प्राइस पाई दोस्रो बजारमा कारोबारमा आउन सक्ने उच्च सम्भावना रहेको छ यसरी हेर्दा लगानीकर्ताहरूले थोरै भए पनि यो कम्पनीको शेयरमा नाफा कमाउने चान्स रहनेछ र यो कम्पनीको शेयर दोस्रो बजारमा कारोबारमा आए पश्चात राम्रो पर्फर्मेन्स देखाएको खण्डमा लगानीकर्ताहरूले सत्तमा सेल गरी प्रफिट बुक गर्न चाहने लगानीकर्ताहरूले राम्रै नाफा कमाउन सक्नुहुनेछ र लङ टर्मसम्म होल्डिङ गर्नुभएको खण्डमा पनि यो कम्पनीले आफ्ना सेयर धनीहरूलाई पहिलो आर्थिक वर्षमा कम्तीमा 10-20% बोनस सेयर पनि वितरण गर्ने उच्च सम्भावना रहनेछ किनभने यो कम्पनीले आफ्ना सेयर धनीहरूलाई लोभ्याउनकै लागि भए पनि यति बोनस सेयर वितरण गर्ने सम्भावना देखिन्छ तर अहिलेसम्म यो कम्पनीले लाभांश वितरण गर्छ या गर्दैन भन्ने कन्फर्म भने भएको छैन त्यसकारण तपाईँहरूले यो कम्पनीको शेयर हाट पार्न सफल हुनुभएको छ भने सकेसम्म सप्तमी सेल गरी प्रफिट बुक गर्दा पनि हुन्छ तर तपाईँहरूले केही रिस्क ल्याउन सक्नुहुन्छ 18-19,000 लगानी गरेको छ यो घट्दैन होला भन्ने रिस्क ल्याएर लगानी गर्नुहुन्छ भने लङ टर्मसम्म होल्ड गर्दा पनि हुनेछ यो भयो सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको वैदेशिक तर्फको आईपीओ रिजल्ट र सर्वसाधारणमा आउने आईपीओ सम्बन्धी सम्पूर्ण जानकारी यो सँगै आजको भिडियो यति नै अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।